Hello and Namaste. हाम्रो basic concept of Python programming language video series in Nepali. आज हामी day 11 Python continue गर्न जाँदैछौँ। Day 11 मा हामी के सिक्न जाँदैछौँ? Python collection को number को dictionary. Dictionary भनेको के त? Dictionary भनेको नि के पनि हैन, collection नै हो, which is unordered. यसमा order हुँदैन अनि त्यसको key value pair value हामी अथवा आइटमलाई चेन्ज गर्न सक्छौं अनि त्यसमा इन्डेक्स पनि हुन्छ। In Python, dictionary is written with curly bracket and it has key value pairs. सेट पनि हामीले कर्ली ब्राकेटमा लेख्छौं तर सेटमा की भ्यालु पेयर हुँदैन। डिक्सनरीमा की र भ्यालु हुन्छ भनेको यो यसको आइटमहरु पेयरमा हुन्छ। अब यसमा मेथड हुन्छ क्लियर, कपी, गेट, आइटम्स, की, भ्यालुज, अपडेट, यिनीहरुले आफ्नो तरिकाले काम गर्न सक्छ हामीलाई चाहिए अनुसार। अब हामीले डिक्सनरी कसरी क्रिएट गर्ने? त्यसको लागि हामीले सिन्ट्याक्स भन्ने हुन्छ, जस्तो फर्मुला जस्तै भन्नुलाई। अब यो डिक्सनरी नेम भयो अथवा भेरिएबल डिक्लेरेसन अनि कर्ली ब्राकेट अनि भित्र आइटमहरु सुरु कसरी हुन्छ? की कोलन भ्यालु, त्यस्तै अर्को की अर्को भ्यालु हुन्छ। अब यसलाई कोलनले सेपरेट गरेको हुन्छ भनेको की भ्यालु पेयर हुने भयो। अब फर एक्जाम्पलमा हेरौं, जस्तै यहाँ पर्सन इन्फो भनेर मैले एउटा डिक्सनरी बनाएको छु। यसमा के हुने भयो? नेम भनेको एउटा की, त्यसको नाम भनेको अर्को भ्यालु भनेको यो के भयो? की र भ्यालु। त्यसरी नै अर्को की र भ्यालु, त्यसरी नै अर्को की र भ्यालु गरेर यसरी डिक्सनरी क्रिएट गर्न सकिन्छ। अब हामीले यसलाई रन गरेर हेर्यौं भने के आउँछ? यसरी हाम्रो डिक्सनरी क्रिएट भएर आउँछ। अब हामीले सेट टपलमा जस्तै एक्सेस कसरी गर्ने? त्यसको लागि त हाम्रो सुरुमा डिक्सनरी हुन्छ, त्यसपछि अब कुन भ्यालु एक्सेस गर्ने? त्यसको लागि चाहिँ यो डिक्सनरीको नाम भयो, यसमा स्क्वायर ब्राकेट भित्र की नेम दिने अनि त्यसलाई प्रिन्ट गर्ने भनेको। अब एक्जाम्पलमा मार्क्स भनेको हाम्रो यहाँ डिक्सनरी छ। त्यसपछि हामीले अब हामीलाई म्याथको मार्क्स चाहियो भने कसरी एक्सेस गर्ने? त्यसको लागि म्याथ मार्क्स भनेर नयाँ भेरिएबल दिने अनि मार्क्स भनेको डिक्सनरी भयो, स्क्वायर ब्राकेटमा के लेख्ने? की भ्यालु यो भनेको। अनि त्यसलाई प्रिन्ट गर्यो भने के आउँछ? हामीलाई म्याथको मार्क्स दिन्छ यसरी। हामीले गेट मेथड पनि युज गर्न सक्छौं। अब मार्क्स डट गेट म्याथ यसरी यस्तो तरिकाले लेख्यो भने हामीलाई सेम तरिकाले काम गर्न पनि सक्छौं। अब भ्यालु कसरी चेन्ज गर्ने त? की नेम युज गरेर हामीले त्यसको भ्यालु चेन्ज गर्ने। जस्तै यहाँ यो कलर भन्ने एउटा की छ, त्यसको भ्यालु ग्रीन छ। अब यो कलरलाई हामीले रेड बनाउनु पर्यो भने के गर्नु पर्यो? कार अनि स्क्वायर ब्राकेट भित्र की नेम दिएर अब त्यो कलरको यता नयाँ नाम दिने। त्यसपछि प्रिन्ट गर्यो भने हामीलाई चेन्ज भएर आउने भयो। ओरिजिनलमा हाम्रो ग्रीन थियो, अब हामीले ग्रीनलाई यसरी रेड बनाएका छौं। हामीले लुप पनि लगाउन सक्छौं भनेको फर लुप। अब यो भनेको के हो? डिक्सनरी छ अनि यसमा हामीले फर लुप लगायो भने के आउँछ? यसको एलिमेन्ट्सहरु आइटम्सहरु इटरेट हुने भयो भनेको की नेमहरु दिने भयो। फर लुपले सिम्पली की नेम दिने भयो। अब हामीले 1 बाइ 1 प्रिन्ट गर्न पनि सक्छौं यसरी। अब यसमा हामीले की नेम मात्र पाएको थियौं भने अब यहाँ फरक के छ? यहाँ इन्फो अनि यो बिग ब्राकेट भित्र हामीले यो भेरिएबललाई राख्यो भने के हुन्छ? हाम्रो भ्यालु दिने भयो। भ्यालुलाई हामीले यसरी प्रिन्ट गर्न सक्नुभयो। अब त्यस्तै हामीले की र भ्यालु दुईटै एकैचोटी प्रिन्ट गर्न पनि सक्छौं। की भ्यालु भनेको यसमा नेम भनेको की भयो, नेम त्यसको भ्यालु राम छ। त्यस्तै एज भनेको अर्को की, यसको 25 छ। अब यसरी हामीले
एकैचोटि इटरेट गर्न सक्छौँ। फर लुप लाउने, दुईटा भेरिएबलको नाम दिने, अनि इन्फो भनेको डिक्सनरी डट आइटम्स गर्नु पर्यो। आइटम्स युज गर्यो भने हामीले दुवैलाई एकैचोटि इटरेट गर्न सक्छौँ। यसरी की भ्यालु पेयरलाई यस्तो तरिकाले। अनि हामीले डिक्सनरीको लेन्थ पत्ता लगाउन के गर्नु पर्यो, लेन्थ फङ्सन युज गर्नु पर्यो। भनेको त्यसमा कति की भ्यालु पेयर छ भनेर दिने भयो लेन्थले चाहिँ। यसमा सिक्छ, कसरी सिक्छ, एउटा, दुईवटा, अनि यो तीनवटा, अनि यो चारवटा, पाँचवटा, अनि यो स्यालेरी 6वटा हुने भयो। अनि हामीले डिक्सनरी कन्स्ट्रक्सन पनि गर्न सक्छौँ। लिस्ट कन्स्ट्रक्सन, अनि टपल कन्स्ट्रक्सन, सेट कन्स्ट्रक्सन भने जस्तै डिक्सनरी पनि कन्स्ट्रक्सन गर्न सकिन्छ। कसरी, डिआइसिटी डिक फङ्सन युज गरेर। जस्तै यहाँ के छ, एक्स भनेको एउटा डिक्सनरीको नाम भयो, डिआइसिटी डिक। अब यो अलिक फरक तरिकाले गर्नुपर्छ। जस्तै यहाँ यो को नेम भयो, इज इक्वल टु त्यसको भ्यालु, की इज इक्वल टु भ्यालु, की इज इक्वल टु भ्यालु गरेर हामीले डिक्सनरी कन्स्ट्रक्सन गर्न सक्छौँ। यस्तो तरिकाले। फर इक्जाम्पल, ए इज इक्वल टु के हुने भयो, डिआइसिटी डिक्ट, अनि भ्यालु। अब जस्तै ए इज इक्वल टु 2, अनि बी इज इक्वल टु 3 गरेर हामीले यसलाई प्रिन्ट ए गर्यो भने के आउँछ, हाम्रो डिक्सनरी क्रिएट गरेर आउँछ। यसमा के किन आएन, हामीले सिन्ट्याक्स एरर भनेको आएको छ। अब मैले के कसरी सिन्ट्याक्स एरर आयो त्यो हामीले खोज्नु पर्यो। ए इज इक्वल टु 2, यसलाई हामीले स्ट्रिङमा राख्नु पर्दैन। यसरी हामीले डिक्सनरी पाउने भयो। अब हामीले नेक्स्ट भिडियोमा केही प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यसपछि हामीले फङ्सनको बारेमा पढ्नेछौँ। थ्याङ्क यू फर वाचिङ।